यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर, हे परमप्रभुको सेवक हो, प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर, परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरनुहुन्छ। कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका खुसी आमाका रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। यो खण्डलाई जब हामी पढ्छौँ र सुन्छौँ भने हामीले मनन गर्नुपर्ने कुराहरू, प्रभुलाई आराधना गर्ने, प्रभुलाई प्रशंसा गर्नुपर्ने कुराहरू। हामी यस समयमा उहाँलाई नै आराधना गर्न, उहाँलाई प्रशंसा गर्नको लागि उपस्थित भएका छौँ। अनि कोर्सले भन्छ, हामी एउटा कोर्सलाई हेर्छौँ, प्रभुको के गर्नुपर्दछ? प्रशंसा गर्नुपर्दछ। अनि यस कारण गर्दा हामीले यस समयमा अनि उहाँलाई नै प्रशंसा हामी गर्नेछौँ।
सुत्नुलाई पनि सुर गरेको तपाईँको तपाईँको नामलाई पुजाल्दछ प्रभु। सबै कुरालाई सृष्टि गर्नुहुने उहाँलाई
Tapaiku nauma, dhanyako
तपाईको दया जीवन भन्दा श्रेष्ठ सुरु दल्दछु तपाईको नाममा सुरु चल्दछु तपाईको नाममा धन्यको भन्छु स्तुति म गर्छु तपाईको दया जीवन भन्दा श्रेष्ठ गर्छु प्रभु सारा हृदयले सेवा गर्छु प्रभु सारा हृदयले धन्यको भन्छु स्तुति म गर्छु तपाईको दया जीवन भन्दा श्रेष्ठ हाम्रो स्वरहरू खोलिकन हाम्रो हरेक शब्दहरूद्वारा हामी तपाईँलाई धन्यको हुन्छौँ किनभने जो कसैले भन्दैछ जो गरिब व्यक्ति छ त्यसले धनी हुन्छ धनी भएको छ जो लाचार छ त्यसले सान्त्वना मिलेको छ उसले सहारा मिलेको छ आज हामी घोषणा गर्छौँ प्रभु तपाईँ यीशु प्रभु हामी तपाईँलाई नै धन्यको हुन्छौँ हामी निर्बल थियौँ हामी बल नभएका व्यक्तिहरू थियौँ तर हामीलाई बल दिनुहुनुभयो तपाईँ हुनुहुन्छ हामीलाई सामर्थ्य दिनुहुनुभयो तपाईँ हुनुहुन्छ हामीलाई शक्तिले भर्नुहुनुभयो तपाईँ हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर जो दिन तपाईँले आज हामीलाई दिनुभयो अनि तपाईँको छिटो उपस्थिति हाम्रो बिचमा तपाईँले राख्नुभयो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय यो पल यो अवसरहरूको तपाईँ हामी आशा भरोसा गर्दछौँ हामी चढाएका